चैतदेखि साउनसम्म मात्रै हो, त्यतिको समयमा पढेर पनि पास गर्न सकिन्छ। त्यो मैले 100 हानेको है त गाडीमा। पुरोमा चाहिँ छिप्जुङ आँदा भनेको ध्यान केन्द्रित गर्नु हो होइन, अनि गर्नु लाग्यो। त्यसपछि चाहिँ मैले हरेक दिन 12 घन्टा कटाएँ होला। एक हप्तामा चाहिँ सबै बुक खाङखुङ सक्थेँ कि मैले, म कतिसम्म पढेँ भनेर मलाई र मेरो घरको घरबेटी, त्यो पोखराको घरबेटी घरबेटीलाई पनि थाहा हो कि म कतिसम्म पढेँ भनेर। गाइज के छ, फेरि अर्को फेरि पनि स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। फेरि पनि आइसकेँ म होइन, तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज कोरियामा चाहिँ हल्का हल्का पानी परिरहेको अवस्था छ। अहिले आज आइतबार हो, आज छुट्टी भएको दिनमा माथि भलिबल खेल्न जाने भनिरहेको, पानी परेर गइएको छैन होइन। हिजो पनि छुट्टी थियो, आज पनि छुट्टी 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 होइन, कोरियामा पनि होइन। अनि आज चाहिँ मेरो भ्लग नभइकन धेरै साथीहरूले चाहिँ धेरै त होइन भने पनि मेरो लागि चाहिँ धेरै हो, धेरै साथीहरूले चाहिँ तपाईँ कसरी पढ्नुभयो, कसरी पढ्दा ठिक होला, त्यस्तै कुराहरू, पढाइको सम्बन्धीको बारेमा कुराहरू गर्नुभएको थियो होइन। मैले त अब म कुनै टिचर पनि होइन है, म केही पनि होइन, म पनि तपाईँहरू जस्तै पढेको, पढेर पास भएर आएको हो। म आएको बल्ल 1 महिना हुँदैछ, मैले तपाईँहरूलाई टिप दिन त सक्दिनँ, यसरी पढ्नु यसरी पढ्नु, यसरी पढ्यो राम्रो हुन्छ, यसरी पढ्यो पास भइन्छ भनेर त भन्न सक्दिनँ होइन। तर चाहिँ म पढ्नुभन्दा पहिला कस्तो थिएँ, अनि म पढ्दा कसरी पढेँ, अनि के त्यस्तो त्यस्तो बारेमा म मेरो आफ्नो स्टोरीहरू भन्नेवाला छु होइन, आमाको जर्नीको बारेमा कुरा गर्न गइरहेको छु होइन। आशा छ पुरै हेरिदिने हुनेछ होइन उसलाई भन्दै भिडियो सुरु गरौँ है। त मैले चाहिँ पढ्न स्टार्ट गरेको चाहिँ 2020 हो होइन, 2020 जोइन गरेको थिएँ। तर 2-3 महिना पढ्ने बित्तिकै लकडाउन भयो, त्यतिखेर कोरोनाको सिजन थियो नि त, अनि लकडाउन भयो। अनि त्यसपछि 10-12 महिनापछि फेरि सुरु खोलेको थियो नि त लकडाउन, त्यति बेला फेरि क्लास हुन्छ भनेर फेरि क्लास गएको थियो होइन। त्यसको 30-40 दिन पढ्ने बित्तिकै फेरि लकडाउन भयो कि, हामी लकडाउनको चपेटामा परिरहेको थियो नि त। अनि लकडाउनको कारणले अब नोटिस पनि आएको थिएन, एक्जाम हुन्छ कि हुन्न त्यो पनि थाहा थिएन होइन। अनि 2 लकडाउन भइसक्यो कि, अब त मलाई उसै मऱ्यो कि, च्याखै मऱ्यो कि, यस्तै रहेछ यो जस्तो नि लाग्यो होइन। त्यो सेकेन्ड टाइम लकडाउन भएको 1 भइसक्यो होइन। अनि 1 हुँदाखेरि नि अब केही थिएन नि त नोटिसहरू, लकडाउन पनि खुक्लो भइरहेको थियो, त्यो पनि हाम्रो कोरियन ल्याङ्ग्वेजको एक्जाम हुने नहुने केही नोटिस थियो होइन। त्यसपछि चाहिँ मैले चाहिँ बारिस्टा नि सिकेँ। त्यहाँ पढ्दा पढ्दा मैले बारिस्टाको जब पनि त्यहीँ पाएँ, अनि त्यहीँ गर्दै थिएँ। फागुनको 26 सुरु हुँदैछ, पहिला पढेको साथीहरू आउन चाहनुहुन्छ भने आउनु, समय सीमित छ, त्यस्तो भनेर सरले नोटिस हाल्नुभयो क्या आफ्नो पेजमा। विकास भन्ने साथीले चाहिँ जाने साथी अब सुरु भइसक्यो अरे भनेर भन्नुभएको थियो। तर म अनि मैले त्यतिखेर चाहिँ म जान्न होला, म चाहिँ अब पढ्दिनँ होला भनेर रिप्लाई गरेँ। अनि साथी चाहिँ गएछ त्यो 26 गएछ होइन। अनि बेलुका उसले फेरि म्यासेज गरेछ, गऱ्यो साथीले, अनि कोही छैन अब फिक्सै हो जस्तो छ अरे, इक्जाम हुने हो अरे सरले भन्नुभयो, आऊ न भन्यो साथीले। अनि मैले चाहिँ 22 जब गर्थेँ बिहान र बेलुका, 2 चाहिँ खाली टाइम हुन्थ्यो, बिहान 4 बेलुका 4 गरेर दिनको 8 हुन्थ्यो। जानुपर्छ कि जस्तो नि लाग्यो मलाई एकचोटि होइन, भइहाल्छ कि भने जस्तो नि लाग्यो। अनि त्यसपछि मैले क्याफेमा चाहिँ म चाहिँ पढ्नुपर्छ कि अदा, मलाई बरु दिउँसो 8 गर्छु, बिहान र बेलुका चाहिँ पढ्छु भनेर भने। अनि ल भने दाइले नि 26 साथी गयो, 27 बिहानदेखि म गएँ कि। अब 27 बिहान चाहिँ मैले आज त पढ्न जाँदैछु भनेर एकछिन बुक बिहान उठेर बुक हेरेँ। अब 1 किताब छोपो, अब के हो के हो, अब बिस्तारै सिकेला नि भनेर। अनि मैले त्यत्तिकै गएँ, अनि गएको त आज त इक्जाम हुने रे भनेर हल्ला चलिरहेको रहेछ कि बाहिर। अनि त्यो दिनमा त अनि इक्जाम भइरहेको क्या हाम्रो, अनि इक्जाममा त मलाई अनि केही आउँदैन त। अनि 21-22 त्यो लिसनिङ हुन्छ नि, त्यो सुनेर लेख्ने, सुनेर टिक लाउने के, खाता अब छ भन्यो भने तलपट्टि खातामा टिक लाउने, त्यस्तो लिसनिङ हुन्छ कि। लिसनिङ 21-22 लिसनिङ चाहिँ जाने, अनि सिम्पलको 2-3 जाने होला, अनि अरू सब केही जानेन क्या मैले, केही बुझ्दा नि बुझेन, जान्दा नि जानेन। अनि
सब अर्काको टिक लगाइदिइरहेको छु कि अब मिलोस् नमिलोस् अब अर्काको हेर्दै टिक लगाउँदै अर्काको हेर्दै टिक लगाउँदै गरेको 32-33 त आँटेको मैले त्यतिखेर साथीहरूको चाहिँ 30 मुनि नै थियो अनि साथीहरूले चाहिँ ओए यसले त डेन्जरै पढ्यो रहेछ कि अब यसलाई त याद आयो रहेछ कि अब यार 30-32-33 कति ल्यायो यार भन्ने साथीहरूले तर मलाई थाहा छ कि मैले चाहिँ त्यो सबै अरूको चोरेर लेखेको हो मिलोस् कि मिलोन ऊ साथीको मिलेछ कि मिले थाहा होइन तर त्यसकै सार्दिएको हो भन्ने चाहिँ मलाई मात्रै थाहा अनि भोलिपल्ट पनि इक्जाम दियो पर्सिपल्ट पनि इक्जाम दिनुभयो 4-5 दिनसम्म लगातार इक्जाम दिनुभयो त्यो सरले त्यो कतिको पढिरहेछ भनेर होला सायद यिनीहरूको रिभिजन कस्तो छ यिनीहरूको स्तर कस्तो छ कतिको रहेछ भनेर इक्जाम लिए बुझ्नको लागि इक्जाम लिनुभएको होला सरले मैले सब दिन त्यही चोरेर मैले चोर्दै लेख्दै गरेँ नचोरौँ भने भने अब 10-15 नि मिल्दैन होइन अनि बिल्ला हुन्छ बरु म अहिले चाहिँ चोर्छु भोलिबाट पढ्छु भनेर सोचिरहेको थिएँ अनि मैले अनि त्यस्तो सोचले मैले अनि उस पनि छोडेँ काम पनि छोडिदिएँ जब पनि अब दाई म पढ्छु होला भनेर जब क्विट गरेँ होइन अनि क्विट गरेर अब चैतबाट सुरु भयो हाम्रो फागुनको 26 गतेबाट सुरु भएको थियो अनि अरू सबै इक्जाम उहीमाथि अनि होली सोली के को छुट्टी हुँदा अब चैतको 6 गतेबाट चाहिँ सुरु भयो क्या हाम्रो कोरियन क्लास भक्कै त मैले सुरुमा चाहिँ के गरेँ भन्दाखेरि पढ्ने बेलामा चाहिँ सुरुमा चाहिँ अब चाहिँ पढ्नुपर्छ है भनेर मैले सोचिरहेको थिएँ अनि मैले पढेँ डेन्जरै पढेँ आ यति धेरै मिनिङहरू एकैचोटि घोकेँ क्या मैले अनि 1-2 हप्ता त्यसरी घोकेँ अनि 1-2 हप्तापछि आफूले आफूलाई रियलाइज गर केही जाने छैन यार मैले त त्यो मिनिङ मात्रै धेरै घोकेँ तर मलाई यादै छैन कि लेख्दै पढ्दै गर्थेँ मैले पहिलेबाट अनि यति धेरै मिनिङ घोकेर हुन्न बरु एउटा दुइटा थोरै पढ्ने अनि तर बुझ्ने गरेर त्यसलाई नबिर्सिने गरेर पढ्ने भन्ने यस्तो सोचेँ फर्स्ट स्टेप मेरो त्यो थियो कि अनि मैले त्यसरी पढ्न थालेँ अनि गर्दा गर्दा पछि चाहिँ एउटा साथी थियो मेरो सुदिन भन्ने साथी थियो होइन उसले चाहिँ यसरी पढ भनेर अब तिमीले एउटा झोला पढ्यो भने कपीको मिनिङ पनि कपी नै पढ के कपी कलम बुक के हाल्छ झोलामा त्यो रिलेटिभ कुराहरू सबै एकैचोटि पढ्ने के अब तिमीले अब एउटा घर एउटा अब किचनमा छिर्छौ किचनको किचन पढ्छौ भने किचनमा अब चक्कु हुन्छ आलु हुन्छ प्याज हुन्छ त्यस्तो कुराहरू रिलेटिभ कुराहरू सबै एकैचोटि पढ्ने के त्यसरी पढ भने होइन साथीले अनि मलाई पनि राम्रो लाग्यो कि यो आइडिया चाहिँ अनि त्यसपछि मैले त्योसँग रिलेटेड कुराहरू सबै पढ्न थालेँ कि अब मैले एउटा नयाँ कुनै शब्द जान पढेँ भने त्योसँग रिलेटेड के हुन्छ त त्यसरी रिलेटेड गर्दै पढेँ अनि त्यसपछि पढ्दा पछि फेरि मलाई चाहिँ यस्तो मलाई एउटा शब्द आयो भने त्यसको विपरीतार्थिक शब्द के हुन्थ्यो होला भनेर मलाई याद खुल्दुली भइहाल्थेँ कि अनि मैले सुरुमा चाहिँ छिप्जुङ आँदा भनेको ध्यान केन्द्रित गर्नु हो होइन मैले फर्स्टमा फान्देमाल खोज्नु सुरु गरेको चाहिँ सुरुमा चाहिँ छिप्जुङ घाँदाको हो कि छिप्जुङ घाँदा भनेको ध्यान केन्द्रित गर्नु अहिले चाहिँ बिर्सेँ मैले त्यसको छिप्जुङ घाँदाको फान्देमाल के हुन्छ थाहा छ भने कमेन्ट गरिदिनु त साथीहरू मैले बिर्सेँ अहिले छिप्जुङ घाँदा भनेको ध्यान केन्द्रित गर्नु त्यसको फान्देमाल खोजेँ कि मैले अनि खोजेको अनि मजा लाग्यो कि अनि फान्देमाल एउटा मात्रै हुन नि त 2-3 हुन्छ अनि 2-3 हुन्छ अनि 2-3 खोजिदिने कि अनि बढी शब्दहरू पढिदिने त्यसरी पढ्यो भने के हुन्छ भने याद आउँछ कि तपाईँलाई अब छिप्जुङ घाँदा पढ्यो भने त्यसको विपरीतार्थ पनि पढिदियो भने अब त्यो आउने बित्तिकै त्यो आइहाल्यो नि त फेरि अनि विपरीतार्थ पढ्यो भने बित्तिकै त्यसको फेरि अर्को त्यो छिप्जुङ घाँदा नि आइहाल्यो नि त त्यसरी याद हुन्छ क्या त्यही भएर एउटा शब्द पढ्यो भने विपरीतार्थ त्यसको शब्द पनि पढिदिने अनि त्यसमा खन्के हिँड्नु शब्दहरू नि पढिदिने त्यसरी पढेको मैले चाहिँ पढ्ने चाहिँ लेख्दै पढ्दै गर्ने हो त्यसरी गऱ्यो भने याद आउँछ अनि एउटै मिनिङ धेरै समय लाएर नघोक्ने कि एउटै मिनिङले अब घोके गाह्रो लाग्यो भनेर एउटै मिनिङ 10-15 घोके गर्ने होइन कि जति गाह्रो मिनिङ भयो पनि एकछिन घोक्यो लेख्दै घोक्यो अनि छोड्दै त्यो मिनिङलाई छोडिदिने आएन आओस् आफूले घोक्नु आफ्नो कर्तव्य त पुरा गर्नु पऱ्यो नि त अनि फेरि अर्को मिनिङमा स्विफ्ट भयो अनि त्यहाँ गर्दै त्यस्तै गर्दै जाने अनि फेरि पनि त्यो अगाडि गाह्रो लाग्यो मिनिङ फेरि पढ्ने कि त्यसरी रिभिजन धेरै गर्नुपर्छ कि एउटै मिनिङलाई धेरै घोक्ने भन्दा पनि बरु धेरै मिनिङ घोक फेरि तर रिभिजन धेरै गर के रिभिजन गरेको गरे आज पनि त्यही मिनिङ हेर्ने भोलि पनि त्यही मिनिङ हेर्ने पर्सि पनि त्यही हेर्ने गर्यो भने चाहिँ याद आउँछ अनि के अरे 5th-6th दिनमा नहेरिनु भयो अनि 1-2 हप्तापछि फेरि हेर्ने त्यसलाई
हेरेको हेरेको गर्नु पनि परेन नि त। त्यो चार पाँच दिनसम्म लगातार हेरेपछि त अलिअलि याद आउँछ, अनि एक हप्तापछि हेरिदिनु, त्यसको दुई हप्तापछि हेरिदिनु, त्यस्तो गऱ्यो भने धेरै छिटो धेरै मिनिङहरू याद आउँछ, धेरै समयको लागि सम्मको लागि आउँछ कि। अनि त्यसरी पढेँ, अनि त्यसरी पढ्दा पढ्दा मेरो बानी बस्यो कि। अब एक महिना डेढ महिना चाहिँ बानी बस्नलाई लाग्यो। अनि त्यसपछि मेरो चाहिँ चैतबाट पढ्न स्टार्ट गरेको मैले, मेरो इक्जाम चाहिँ साउनको 15 गते थियो। चैतबाट पढेर साउनको 15 गते मेरो इक्जाम थियो। त्यो बिचको समयमा मैले जति पढेँ त्यही यतिमै पढेँ कि। मैले पढ्न त मैले 2020 पढेको थिएँ नि त, एक दुई महिना त्यसरी। तर त्यहाँ पढेर मैले पढ्न मात्रै आउँथ्यो, अहिले गर्न दरहरू आउँथ्यो होइन, खाता उताहरू पढ्न आउँथ्यो, तर मिनिङ टोटल्ली जिरो थिएँ कि म, गाइस जिरो थिएँ, जिरो लेभलकै जस्तो थिएँ। मैले पढ्न थालेको भनेको चैतबाट हो, चैतदेखि साउनसम्म मात्रै हो। त्यतिको समयमा पढेर पनि पास गर्न सकिन्छ, त्यो मैले 100 हानेको है त गाइस, मैले 100 हानेको हो। पढ्न सकिन्छ कि त्यतिमा, त्यति समयमा पढ्यो भने तिमीले सदुपयोग गर्न सक्यो भने त्यतिमा पास हुन सक्छौ। त्यही भएर हरस नखाऊ, आफ्नो आफ्नो पढ्ने तरिका हुन्छ। मैले टिप्स दिएको त होइन, तर म कसरी पढेँ भनेर भनेको तपाईँहरूलाई होइन, त्यही हो। त्यसरी लेख्दै पढ्ने, अनि त्यसपछि एक डेढ महिना जति त मलाई बानी बनाउन लाग्यो, किनकि म अब स्कुलमा नि पढ्ने बानी नभएको चाहिँ स्टुडेन्ट होइन। अनि अब मैले चैतदेखि साउनसँग जति पढेँ नि, मैले जिन्दगीमा अब नर्सरीदेखि 12 क्लाससम्म पढ्ने बेलासम्मको आफूले स्कुलमा दिएको टाइम होइन कि, छुट्टै घरै पढ्छ नि त, अब इक्जाम आउने बेला पढ्नु पऱ्यो। त्यस्तो बेलामा नर्सरीदेखि 12 क्लाससम्म पढेको घन्टा र त्यही चैतदेखि असर साउनसम्म पढेको घन्टामा यही कोरियन ल्याङ्ग्वेज पढेँ, धेरै पढेँ कि मैले, भन्छ कतिसम्म पढेँ होला, म चाहिँ 12-13 घन्टै नै पढ्थेँ। मेरो त काम थिएन, बिहान म 5 बजेको अलार्म लाग्थेँ, 5 बजेको अलार्म लगाएर उठेर फ्रेस भएर पढ्दै बस्यो, अनि त्यहाँबाट के खानु मन लाग्यो भने खाँदै पढ्दै गऱ्यो। अनि त्यसपछि 8 बजे हाम्रो क्लास हुन्थ्यो, 8 बजे क्लास भएपछि म चाहिँ हाम्रो मेरो कोठाबाट चाहिँ 20 मिनटमा पुग्थ्यो। त्यो भने मैले 7:30 हिँडेँ भने ठ्याक्क उहाँ आफ्नो टाइममा पुग्थेँ। अनि बिहान 5 बजेदेखि 7:30 चाहिँ पढ्यो, 7 बजीसम्म पढ्यो। अब यताउति रेडी सेडी हुँदाखेरि पढ्दाखेरि 7:30 हिँड्थेँ म, अनि म क्लास पुग्थेँ, क्लास लिन्थेँ, आउँथेँ। अनि म एक्लै थिएँ के अरे पोखरा रुममा चाहिँ एक्लै थिएँ। बनाउने बेलामा खाना खाने बेलामा चाहिँ मैले कोरियन एन्जल कोरियनको चाहिँ मैले ग्रामरहरू हेर्थेँ, उसले जुन चाहिँ राम्रो गरेर पढाउँछ होइन, राम्रो छ एन्जल कोरियनको नि, मैले ग्रामर उसैबाट हेरेको राम्रो धेरै हेरेँ मैले ग्रामरहरू होइन। त्यसपछि खाना साना खाएर रेडी उस भएर अब गर्मी हुन्छ नि त त्यो सिजनमा त, अनि टिनको कोठा थियो होइन, अनि पढ्दा अनि अब निन्द लगाइहाल्ने कि, अब किताब छोयो कि निन्द लगाइहाल्ने, अनि बाहिर गयो मुख धोयो आयो फेरि पढ्यो, फेरि 5-10 मिनटमा फेरि निन्द्रा लगाइहाल्ने। त्यस्तो हुन्छ क्या त्यो गर्मीको मौसममा, झन् टिनको कोठामा होइन, पङ्खा लगाए पनि केही हुन्न कि। त्यस्तो भयो भने चाहिँ सुत्यो के बरु, निन्द्रा झ्याप्पै निन्द्रा लगायो भने 15 मिनटको अलार्म लगाऊ। मैले त्यसो गरेँ कि, मैले अनि एक दिन त निन्द्रा लगायो अनि या भनेर पल्टेको, अनि 10-15 मिनटपछि बिमिदो रहेछ, छङ्गै भयो कि मलाई। अनि मैले त अनि सोचेँ यस्तो गऱ्यो भने हुँदो रहेछ भने, अनि भोलिपल्टबाट निन्द लगाउने बित्तिकै जतिखेर निन्द लगाउँछ 15 मिनटको अलार्म लगायो अनि सुत्दिहाल्थेँ कि। मलाई एक लट चाहिँ सुत्नै पर्थ्यो कि दिनमा। अनि त्यहाँबाट पढ्यो अनि झ्याउलाको बेलामा एकछिन मोबाइल चलायो अनि फेरि पढ्यो। मैले 1.5 महिना जति बानी पर्ने लगाएँ। त्यसपछि चाहिँ मैले हरेक दिन 12 घन्टा कटाएँ होला। अनि पढ्ने बेलामा चाहिँ कसरी पढ्नु भन्दाखेरि उस चाहिने टार्गेट राखेर पढ्ने बानी गर्नुहोस् के। टार्गेट राख्यो भने चाहिँ के हुन्छ भने, पढ्न मन लागे पनि त्यति टार्गेटमा पढ्नु पऱ्यो, पढ्न मन नलाग्यो भने त्यति टार्गेट पढ्नु पऱ्यो गरेर पढ्नुहोस् के। यदि तपाईँलाई त्यस्तो टार्गेट राख्नुहुन्न भने मन लागेको बेलामा धेरै जर पढ्नुहुन्छ, मन नलागेको बेलामा पढ्ने हुन्न के। त्यस्तो भन्दा फाइदा भएन नि त, पढ्न मन लागेको बेलामा टार्गेट राखेर पढ्न मन लागेको बेलामा टार्गेट पुरा भयो भने बरु बढी पढ्नुहोस्। तर पढ्न मन लागेन भनेर टार्गेट चाहिँ कहिले पनि नसोध्नुहोस् के, त्यसरी पढ्नु। अनि मैले चाहिँ हाम्रो मिनिङको बुकको चाहिँ च्याप्टर वाइज पढ्थेँ। सुरु सुरुमा दिनमा एउटा च्याप्टरको पढ्दै गयो, अनि अलिकति मैले सबै सक्यो भने फेरि मैले 60-वटै च्याप्टर त पढिनँ, मैले 50-वटासम्म चाहिँ सबै राम्ररी याद थियो, 50 देखि उताको चाहिँ खासै याद छैन।
50 चाहिँ पढ्यो अनि त्यसपछि फेरि आउने पछाडि अगाडि आएर फेरि त्यो एक दिदी दिदी गर्थ्यो 50 पुग्यो फेरि 50 पुग्यो अनि त्यसरी धेरै पढेको भएर बानी भएको भएर अब मैले दिनमा 2-3 गर्थेँ मेरो लास्ट समय चाहिँ मेरो दिनको 5 च्याप्टर पढ्ने थियो कि 5 च्याप्टर थियो अनि दिनमा 5 च्याप्टर पढ्ने अनि यता मसँग भएको नोटहरूको नि डे 1 डे 2 डे 3 गरेर एक हप्ताको लागि बनाएको थिएँ सबै एक हप्तामा सकिन्थ्यो कि मेरो त्यो च्याप्टर वाइजको बुक अनि ग्रामरको बुक अनि त्यसपछि मसँग भएको नोटहरूको सबै डे 1 डे 2 डे 3 डे 4 डे 5 डे 6 डे 7 गरेर एक हप्तामा चाहिँ सबै बुक खराङ खुरुङ सक्थेँ कि मैले अनि अर्को हप्ताबाट फेरि सुरु त्यही फेरि डे 1 अब च्याप्टर कतिवटा डे 1 कति छ त्यो त्यसरी मिसन त्यसरी टार्गेट राखेर पढ्थेँ अनि मैले एक हप्तामा सबै सक्थेँ कि लास्टमा बानी पढे सकेपछि त सजिलो हुन्छ कि पढ्दा पढ्दा बानी भएपछि के गरौँ हुन्छ कि पढ्नु बानी भए बसेछु कि त म कतिसम्म पढेँ भनेर त मलाई मात्रै थाहा मलाई र मेरो घरको घरबेटी त्यो पोखराको घरबेटीलाई पनि थाहा कि म कतिसम्म पढेँ भनेर अरू कोहीलाई पनि थाहा होइन कि त्यही हो अब सर्टकट छैन होइन कोरियन ल्याङ्ग्वेज पढ्नको लागि आफ्नै आफूले पढ्ने हो पढ्न पर्छ जसै पढ्ने हो पास गर्नको लागि अब अरू अप्सनै छैन कि पढ्नै पर्छ कि जस्तै घोट्यो कि पढ्न स्टार्ट गर तिमी सक्छौ कि मैले अब चैतबाट पढ्न स्टार्ट गरेको हो मेरो साउनमा इक्जाम थियो त्यति बिचमा चाहिँ मैले 100 हाँ मैले तर फेरि इक्जाममा फेरि डेन्दो सजिलो आउँछ कि तिमीहरूलाई गाह्रो मिनिङ आउँदैन बरु घुमाउनु ग्रामरहरू चाहिँ राम्रोसँग पढ्नुपर्छ ग्रामरहरूमा झुकाउनु सक्छ तर मिनिङ गाह्रो आउँदैन कि सिम्पल मिनिङहरू आउँछ त्यो नेपालीहरूले बनाएको क्वेसनहरूमा हो कि यस्तो घुमाउने के त्यो एउटै सबै मिनिङ अर्थ के अरे अर्थहरू एउटै लाउने जस्तो त्यो नेपालीहरूले बनाउने र धेरै फेसबुकमा आउने क्वेसनहरू पनि नझुल्ले हुन्छ होइन त्यस्तै हो आफ्नो प्र्याक्टिस गर्नुहोस् राम्रो हुन्छ तपाईँहरू पनि पास गर्न सक्नुहुन्छ म पनि त 3-4 पढेर हो पास गर्न सकेको ल त्यही हो गाइस अरू धेरै कुराहरू छ होला मैले बिर्सेँ होला भिडियो पनि लानु भयो त्यसैले आजलाई यति गरौँ हुन्छ केही अनि केही डाउटहरू छ भने मलाई केही सोध्नु मन छ भने सोध्न सक्नुहुन्छ मैले जानेकोहरू भनिदिन्छु अन्त म पनि त तपाईँ जस्तै हो तपाईँहरू जस्तै हो म पनि अस्तिसम्म पढ्दै थिएँ अनि अहिले 1 नै भएको होइन कोरियाको 1 चाहिँ भयो त्यही हो गाइस त्यही भएर मलाई पनि खासै केही थाहा हुन्न त्यो पनि मैले भोगेको कुराहरू केहीहरू सोध्न मन लागेको छ भने सोध्नुहोस् मैले जानेछु भने भनिदिने छु यही हो भिडियो यहाँसम्म हेरिदिनु भयो धेरै धन्यवाद अर्को भिडियोमा भेट्नुपर्छ ल है त गाइस राम्रोसँग पढ्नुहोस् धन्यवाद बाई सी यू सून